CSS आज हामी CSS को बारेमा कुरा गर्न गइरहेको छौं। एक्चुअली CSS एउटा क्यास्केडिङ स्टाइल शीट हो। यसले HTML का एलिमेन्ट्सहरुलाई स्टाइल डिफाइन गर्ने काम गर्दछ र यसमा चाहिँ विभिन्न किसिमको फुल वेब पेजेसहरुको पूरा पार्टलाई जस्तै हामी टेक्स्ट कलर, फन्ट्सको स्टाइल, स्पेसिङ, प्याराग्राफ, कोलमहरु कसरी आउने, त्यसको साइजेसहरु, विभिन्न लेआउटहरु पुरै डिजाइनिङ यसमा गरिन्छ र CSS ले विभिन्न हाम्रो जुन हुन्छ एउटा हामीले जुन तरिकाले वेबसाइटहरु बनाइरा हुन्छौं त्यसमा कलरहरु के डिफाइन गर्न पर्ने हुन्छ। त्यसमा हामी काम जुन हुन्छ त्यसलाई काम पनि हाम्रो जुन छ टाइमलाई पनि सेभ गरिरा हुन्छ। नर्मली तपाईले हरेक पेजमा तपाईले फन्टहरुमा विभिन्न ठाउँहरुमा तपाईले कलर के डिफाइन गर्नुहुन्छ, त्यसले टाइम धेरै लिइरा हुन्छ। यदि तपाईले जस्तो एक्सटर्नल CSS लिनु भयो भने त्यसलाई चाहिँ हामीले एक्सटर्नल CSS युज गरेर हामी टाइम पनि सेभ गर्न सक्छौं। त्यसै गरेर यसले हाम्रो पेजलाई लोडिङ गराउन, फास्ट लोड गराउन पनि हेल्प गर्छ र यसलाई नर्मली इजी मेन्टेनेन्सहरु हुन्छ। यसमा हामीले विभिन्न किसिमको मेन्टेनेन्सहरु इजी तरिकाले गर्न सक्छौं र हामी सबै एलिमेन्ट्सहरुलाई रिकन्स्ट्रक्ट सजिलै तरिकाले हामीले स्टाइल डिफाइन गर्न सक्छौं र त्यसै गरेर हामीले हामीले जस्तै मल्टिपल डिभाइसको कम्प्याटिबिलिटी जुन हुन्छ त्यसलाई पनि हामी बढाउन सक्छौं यसको युज गरेर। जस्तै अब ग्लोबलको वेब स्ट्यान्डर्ड्सहरुमा पनि हामी के गर्न सक्छौं, म्यानेज गर्न सक्छौं यो युज गरेर। त्यसै गरेर यसलाई हामीले जस्तै हामीले यसलाई इन्डिपेन्डेन्स प्लेटफर्मको रूपमा पनि युज गर्न सकिन्छ। जस्तै कि अब किन हामी CSS युज गर्यौं भन्देखि यो 1900 जुन छ हाम्रो जुन यो 1994 देखि 92 देखि W3C जति पनि कामहरु W3C बाट भइरहेको थियो, यो जुन W3C जुन छ ह्याकवन ले गरेका हुन् 1994 मा। त्यसपछि हाम्रो यो चाहिँ CSS चाहिँ त्यही बेलादेखि नै अप्लाई गर्न थालियो र यसको युज हेर्नु भयो भने 1996 मा पहिलो लेभल 1 भर्सन युज भयो र पछि गरेर CSS2 चाहिँ W3C रिकमेन्डेसन 1998 मा गरियो र यसरी हाम्रो यसको CSS को हिस्ट्री पनि धेरै नै रोचक छ र CSS ले ओभरअल पुरा पेज कसरी देखिन्छ, कस्तो तरिकाले अगाडि स्क्रिनमा देखिने भन्ने कुराहरु सबै ह्यान्डल गर्ने गरिन्छ र हामी लगाउने भनेको यसलाई चाहिँ हामीले HTML कै जुन ट्याग छ त्यसैमा हामी अप्लाई गर्छौं र जनरली हामीले यसलाई इन्टर्नल, एक्सटर्नल र इनलाइन तीन तरिकाले डिभाइड गरेर गर्छौं र विभिन्न एलिमेन्टहरुलाई सिलेक्ट गरेर गर्छौं र हामी पछि यो कुराहरु गर्ने नै छौं। र यसरी म एउटा चाहिँ CSS कसरी अप्लाई गरिन्छ भनेर एउटा सिन्ट्याक्स इन्टर्नल CSS युज गरेर देखाउँछु तपाईहरुलाई। सबैभन्दा पहिला त्यसरी नै सेम नोटप्याड खोल्नुहोस्। अरु पनि एडिटरहरु छन्, सबलाइन टेक्स्ट, केबी स्ट्रङ युज गर्नु होला त्यो र मसँग अहिले अवेलेबल यही छ त्यसैले म यो युज गर्छु। जस्तै हाम्रो नर्मली डक टाइप HTML अनि हेड अनि टाइटल अनि मानव वेलकम टु CSS फेरि CSS ले टाइटल राखेर हामी काम गरौँ। हेड अनि बडी हामी जस्तै कि H1 मा CSS कम्प्युटर एजुकेसन यो त नलेज भइसक्यो। अब हेडिङ राखिदिँदै मानव एउटा कन्टेन्ट हो त्यो एलिमेन्ट। सो यसरी हामीले यसलाई सेभ गर्यौं। सेभ गरेर मैले डेस्कटपमा राखिदिएँ। यसको नाम भयो मेरो फर्स्ट CSS मानव, तर यसलाई हामी HTML मै सेभ गर्छौं र इन्डिपेन्डेन्ट पनि हुन्छ यो र हामी HTML मै अप्लाई गर्छौं। नर्मली CSS अप्लाई गर्दाखेरि चाहिँ हामी मानव यहाँ स्टाइल भनेर मात्रै लेख्दा नि हुन्छ, स्टाइल टाइप लेखेर अनि टेक्स्ट/CSS भनेर हामी बेसिक सिन्ट्याक्स यसरी सुरु गर्छौं। यो इन्टर्नल स्टाइल शीट हो, हामीले स्टाइल भनेर सुरु गर्छौं टाइटल सेक्सन र स्टाइल बन्द हुन्छ
र ओभरअल हेऱ्यो भने यो स्टाइल अहिलेसम्म त केही भाव हुँदैन, यसरी यति गर्दैमा केही हुने होइन। हामीले एउटा नर्मल एउटा सिएसएस चाहिँ हेड सेक्सनमा डिफाइन गर्यो, स्टार्ट त गर्यो, तर हामीले अब कन्ट्रोल कसरी गरिन्छ त भन्दाखेरि ओभरअल कन्ट्रोल हेर्नुभयो भने यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भनेदेखि हामी यतैबाट हरेक इलिमेन्टलाई कन्ट्रोल गर्न सक्छौँ। सबैभन्दा पहिला हाम्रो बडी ट्याग थियो, त्यही भएर बडीलाई हामी कन्ट्रोल गरौँ। त्यसै गरी कर्ली अनि कर्ली स्टार्ट गरे हामीले, अनि हरेक प्रोपर्टी र भ्यालु यहाँ राखिन्छ। बडीमा हामी ब्याकग्राउन्ड माइनस कलर राखेर हेरौँ एकपल्ट यो प्रोपर्टी, ब्याकग्राउन्ड कलर भनेर मैले रेड राखिदिएँ भने यसरी एउटा प्रोपर्टी अनि इस्टु लेखिन्छ। यो प्रोपर्टीहरू के छन् त्यो पछि हामी कुरा गर्नेछौँ। र यो इस्टु पछि हामीले जुन भ्यालु राख्यौँ यो रेड, हामी यसरी गरायो भने कर्ली क्लोज गरेपछि यसलाई रिफ्रेस गर्यो भने यसले एचटिएमएलको ट्यागहरूलाई कन्ट्रोल गर्छ। त्यसै गरी हामीले टेक्स्ट कलर चेन्ज गर्न छ भने सिओएल कलर अनि हामीले व्हाइट लेख्दै भने हामी कन्ट्रोल एस गर्ने बित्तिकै यसलाई हामीले चेन्ज गर्न सक्छौँ। जस्तै कि हामीले हेर्नु न H1 मा लाइन सेन्टर भनेर लेख्थ्यौँ, अब त्यो जरुरी छैन। H1 ट्याग तल राखिदियो, H1 लाई यहीँबाट कन्ट्रोल गर्ने, टेक्स्ट माइनस अलाइन यो पनि हामी पछि पढ्छौँ। यो किन टेक्स्ट अलाइन सेन्टर यो प्रोपर्टी हामीले कसरी एप्लाई गर्न सक्यौँ भन्ने यो प्रोपर्टी हाम्रो सिएसएसमा डिफाइन छ। र H1 अलाइन सेन्टर यसमा हामी कलर पनि चेन्ज गर्न सक्छौँ, कलर इक्वल टु हामी येलो युज गर्न सक्छौँ। सो लाइक दिस हामीले कुनै पनि वेबसाइटको हरेक वेब पेजेसहरूको हरेक इलिमेन्ट्सहरूलाई कन्ट्रोल गरेर हामीले विभिन्न स्टाइल्सहरू डिफाइन गर्न सक्छौँ। के डिफाइन गर्न सक्छौँ, कसरी डिफाइन गर्न सक्छौँ हामी पछि कुरा गर्नेछौँ। थ्याङ्क यू भेरी मच।